फेरि पनि नयाँ र रमाइला कथा सुन्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। एकादेशमा एउटा नदीको किनारमा एउटा ठुलो आँपको रुख थियो। त्यो रुखमाथि एउटा सानो खैरो बाँदर बस्थ्यो। उसका साथीहरूले उसलाई सुखी बहादुर भनेर बोलाउँथे किनभने ऊ सधैँ खुसी रहन्थ्यो। एक दिन एउटा गोही त्यही नदी नजिक अस्याङ फस्याङ गर्दै आइपुग्यो। ऊ हेर्दा अस्वस्थ देखिन्थ्यो। बाँदर रुखबाट झर्यो र गोही नजिक आएर भन्यो, के तिमी ठिक छौ साथी? म ठिक छु, अलिकति रिङ्गटा लागिरहेछ, गोहीले जवाफ दियो। सुखी बहादुरले भन्यो, साथी यी आँप खाऊ, तिमीले राम्रो महसुस गर्नेछौ। आँप खाएपछि गोहीलाई सन्चो भएको महसुस भयो। ऊ फेरि पौडिन सक्यो। ऊ बाँदरलाई अनेक धन्यवाद दिँदै घरतिर लाग्यो। चाँडै नै गोही र बाँदर मिल्ने साथी भए। गोही दिनहुँ नदी किनार आउँथ्यो र दुवै जनावरहरू मिलेर घन्टौँ गफ गर्थे र मिठा मिठा आँप खान्थे। एक दिन गोहीकी श्रीमतीलाई रिङ्गटा लाग्यो। गोहीले आफूलाई रिङ्गटा लाग्दा आँप खाएर निको भएको सम्झ्यो अनि ऊ आँप ल्याउन आफ्नो मित्र बाँदर कहाँ गयो। गोहीले भन्यो, सुखी बहादुर, मेरी श्रीमतीलाई पनि आज धेरै रिङ्गटा लागिरहेछ, मलाई केही आँप देऊ न, अस्ति मैले आँप खाने बित्तिकै सन्चो महसुस गरेको थिएँ नि। बाँदरले तुरुन्तै आफ्नी साथीकी श्रीमतीका लागि मिठा मिठा आँप टिपेर ल्यायो। उसले भन्यो, यी सबै भाउजूलाई खुवाउनु, उनी चाँडै निको हुनेछिन्। गोहीले आँप आफ्नै श्रीमतीलाई खुवायो। उसले पहिले कहिले पनि आँप खाएकी थिइन र पहिलो पल्ट खाँदा निकै मिठो मानि। उसले आँप खाएपछि सन्चो महसुस गरी। उसले गोहीलाई भनी, यति मिठो चिज मैले कहिल्यै खाएको थिइनँ, आहा कति मिठो, बाँदरले यो सधैँ खाने गर्दछ, उसको मुटु झन् कति मिठो होला, भोलि मेरो जन्मदिनमा म उसको मुटु खान चाहन्छु। यो सुनेर गोही झस्क्यो, होइन के भनेको तिमीले, त्यसो नभन बुढी, सुखी बहादुरले हामीलाई धेरै सहयोग गरेको छ, गोहीले तर्क राख्यो। तर उसकी श्रीमती केही सुन्न तयार थिइन। ऊ लोभी र जिद्दी थिए। उसले चर्को स्वरमा भनी, जाऊ त्यो बाँदरलाई मैले मेरो जन्मदिनको भोजमा बोलाएको छु भन्नु, उसलाई यहाँ जसरी भए पनि लिएर आऊ, म अब त्यो स्वादिलो मुटु खान अझ कुर्न सक्दिनँ। बाँदरको मुटु सम्झेर उसको मुख रसायो। गोहीसँग कुनै विकल्प नभएका कारण ऊ निराश भयो। ऊ श्रीमतीको जन्मदिनको आमन्त्रण दिन बाँदर कहाँ पुग्यो। साथीले आमन्त्रण दिन आएकाले बाँदर निकै खुसी भयो। उसले फुलको एउटा गुलदस्ता र केही आँप लिएर जाने निधो गर्यो। गोहीले भन्यो, आऊ मेरो पिठ्यूमा बस, म तिमीलाई घर लगिदिन्छु। बाँदर र गोही दुवै घरतिर लागे। बाटोमा उनीहरू गोहीकी श्रीमतीको बारेमा गफ गर्न थाले। गोहीले आँखाभरि आँसु पार्दै भन्यो, मलाई माफ गरिदेऊ साथी, म अझ झुटो बोल्न सक्दिनँ, मेरी श्रीमतीले तिम्रो मुटु खाने योजना बनाएकी छ। यो सुनेर बाँदर झसङ्ग भयो र आफूलाई बचाउने युक्ति सोच्न थाल्यो। उसले भन्यो, लौ अनि मलाई पहिल्यै भन्नु पर्दैन, मैले मेरो मुटु रुखमै छोडेर आएँ, मुटु बोकेर को नै हिँड्छ र, म त हिँड्दिनँ, जाउँ लिन जाउँ, भाउजूलाई मेरो मह झैँ मिठो मुटु अवश्य मनपर्नेछ। मूर्ख गोहीले बाँदरको कुरा पत्यायो र दुवैजना रुखतिर लागे। बाँदर फटाफट रुखमाथि चढ्यो र भन्यो, मूर्ख गोही, तिमीलाई यति पनि थाहा छैन, हामी सधैँ आफ्नो मुटु आफैसँग लिएर हिँड्छौँ, तिमी नराम्रो साथी रहेछौ र तिम्री श्रीमती लोभी, म तिमीसँग साथी हुन चाहन्न, तिमी गइहाल त। गोही त्यही उदास र असहाय भएर हेरेको हेरै भयो।
बाँदर अझ माथि चढ्यो र फेरि गोहीसँग मित्रता कहिल्यै नगर्ने निधो गर्यो। ल नानी बाबुहरू, यो कथाबाट हामीले के सिक्यौँ? हामीले मित्रता गर्दा सोच पुर्याएर मात्र गर्नुपर्छ र जस्तो सुकै समस्यामा पनि बुद्धिपूर्वक काम गर्नुपर्छ। चरा र सर्पको कथा। एकादेशमा एउटा चरा आफ्नै श्रीमतीसँग ठुलो रुखमा बस्थ्यो। एक दिन चराकी श्रीमतीले केही अन्डा पारिन्। उनीहरूले आफ्ना बच्चाहरूका लागि गुड अझ ठुलो बनाउने निधो गरे। उनीहरूले पात, पराल र केही अन्नहरू जम्मा गरे। जब उनीहरू फर्किए, ती अन्डाहरू गुडमा थिएनन्। उनीहरू दुखी भए र निकै समयसम्म रोए। चाँडै चराकी श्रीमतीले फेरि अन्डा पारिन्। दुवै चराहरू खुसी भए, तर दुर्भाग्यवश अन्डाहरू फेरि हराए। उनीहरू निकै डराए र अन्डाहरूको रक्षा गर्ने निर्णय गरे। जब चराकी श्रीमतीले फेरि अन्डा पारिन्, उनीहरू रुखका पात पछाडि लुके। केही बेरपछि उनीहरूले एउटा कालो लामो सर्प रुखको खोक्रोबाट निस्केको देखे। दुवै चराहरू बाहिर आएर भने, सर्पज्यू, कृपया यति निर्दयी नहुनुहोस्। हाम्रो बच्चाहरूलाई नमान्नुहोस्। हामी तपाईँको केही बिगारेका छैनौ। हामीसँग अरू कुनै ठाउँ छैन र हामी तपाईँ जस्तै शक्तिशाली पनि छैनौ। निर्दयी सर्पले भन्यो, बिचरा तिमीहरू, म विशालु र अझै छु। म जे चाहन्छु त्यही गर्छु। यदि तिमीहरूले बढी हल्ला गर्यो भने तिमीहरूलाई पनि खाइदिन्छु। तिमीहरू जे गर्न सक्छौ गर। चराहरूले असहाय महसुस गरे र मदत माग्न राजा कहाँ जाने निधो गरे। जङ्गलका राजा सिंह थिए। उनी आफ्नो बुद्धिका लागि निकै प्रख्यात थिए। हे राजन, कृपया हाम्रो सहयोग गर्नुहोस्। दुष्ट सर्पले हरेक पटक हाम्रो अन्डा खाइदिन्छ। यो पापी सर्पबाट जसरी भए पनि छुटकारा पाउनु पर्यो। शान्त हो मेरा साथीहरू, बलभन्दा बुद्धि ठुलो हुन्छ। हामीले बुद्धिपूर्वक काम गर्नुपर्छ। राजाले एउटा योजना बनाए र त्यही अनुसार चराहरूलाई गाउँतिर जाने सल्लाह दिए। गाउँमा ती चराहरूले एउटा धनी व्यापारीलाई देखे र उसले लगाएको सुनको सिक्री खोसे। त्यो व्यापारी धेरै रिसायो र कराउन थाल्यो, ए पापी चरो, म तँलाई मारिदिन्छु। मेरो सिक्री फिर्ता गर। हरि, यता आऊ, चरालाई समात्न मलाई सघाऊ। उनीहरू चरा पछ्याउन थाले। चराहरू बिस्तारै उडेर गोडतिर पुगे र रुखको खोक्रोमा त्यो सिक्रीलाई खसालिदिए। व्यापारीले त्यो रुखको खोक्रोमा हेर्दा सर्पलाई देख्यो। यो सिक्री पाउन हामीले सर्पलाई मार्नु पर्छ, हरिले भन्यो। व्यापारीले सहमति जनायो। हरिले नजिकै रहेको लठी टिपेर सर्पलाई हिर्कायो र मार्यो। चराहरू सर्पलाई देखेर दुखी भए, तर आफू बिना कुनै डर बाँच्न पाउने भएकाले खुसी भए। चाँडै नै चराकी श्रीमतीले फेरि अन्डा पारिन्। चराहरूले आफ्नो अन्डाहरूको राम्रो स्याहार सुसार गरे र छोटो समयमै ससाना दुई चल्लाहरू निस्किए। त्यसपछि चराहरू सपरिवार राजालाई धन्यवाद दिन राजा कहाँ पुगे। यो कथाबाट हामीले के सिक्छौँ भने, बुद्धिपूर्वक काम गर्दा जति सुकै बलवानलाई पनि पराजित गर्न सकिन्छ। ल नानी बाबुहरू, फेरि भेटौला। सिंह र मुसा। का देशमा एउटा ठुलो जङ्गलमा एउटा सानो मुसा बस्थ्यो। जाडोको मौसममा ऊ रुख चढेर घाम ताप्दै चराहरूसँग गीत गाउन रुचाउँथ्यो। एक दिन ऊ बाटोमा लखर लखर हिँड्दै उफ्रिँदै गइरहेको थियो र रुखको हाँगोमा हिँड्न खोज्दा चिप्लेर खस्यो। रुखमुनि एउटा सिंह मस्त निद्रामा सुतिरहेको थियो। मुसा सिंहमाथि झर्यो र सिंहलाई ब्युझायो। रिसाएको सिंहले झर्किँदै भन्यो, ओइ फुच्चे, तैँले के गर्न खोजेको? मुसा, म त दुईटै खुट्टा भाँच्दिउँ, अरूको निद्रा यसरी बिगार्ने हो? मुसा तर्सियो र उसले तुरुन्तै माफी माग्यो। मलाई क्षमा गर्नुहोस्, मैले जानेर गरेको होइन। म हजुरलाई कुनै दिन सहयोग गर्नेछु।
मलाई जान दिनुहोस्। यो सुनेर सिंह छक्क पर्यो र भन्यो, तिमी यस्तो सानो मुसाले मेरो मद्दत कसरी गर्छ? तिमीलाई थाहा छैन म यो जंगलको राजा हो, मलाई तिम्रो मद्दत चाहिँदैन। ल जाऊ अब, तर फेरि मेरो निन्द्रा बिगार्ने काम नगर। मुसाले सिंहलाई धन्यवाद दिँदै घरतिर लाग्यो। एक दिन सिंह जंगलमा डुलिरहेको बेला सिकारीको जालमा फस्न पुग्यो। सिंहले आफ्नो भय जत्तिको बल प्रयोग गर्यो तर जालबाट निस्किन सकेन। उसले मद्दतका लागि गुहार लगायो, गुहार मलाई बचाऊ, कोही छोरा कृपया मलाई बचाऊ, गुहार मलाई बचाऊ। उसले सिंहलाई जालमा फसेको देख्यो र देख्ने बित्तिकै चिन्यो र भन्यो, सिंहजी हजुरले मेरो खुट्टा निभाएर मलाई उपकार गर्नुभयो, आज म हजुरलाई सहयोग गर्न आएको छु। मुसाले आफ्ना तीखा दाँतले जाललाई टोक्न थाल्यो। केही बेरमै मुसाले सिंहलाई जालबाट मुक्त गरायो। सिंह जालबाट निस्केकोमा निकै खुसी भयो र भन्यो, सानो जनावरले पनि यस्तो अचम्मको काम गर्न सक्छ भनेर मैले सोचेकै थिइनँ। धेरैभन्दा धेरै धन्यवाद, तिमी मेरो साथी बन्छौ। यो सुनेर मुसा खुसी भयो। किन नबन्नु, ल आजै बनौ अहिले बनौ। त्यो दिनदेखि मुसा र सिंह जिग्री साथी भए र सधैँ मिलेर बस्न थाले। ल नानी बाबुहरू, याद राखौ, राम्रो कर्मको फल सधैँ राम्रै हुन्छ र परेको बेला नसोचिएको ठाउँबाट पनि सहयोग पाउन सकिन्छ। त्यसैले सबैलाई राम्रो गर्नु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला, फेरि भन्दा कुरकुरा आउला।